नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। हामी विशेष संवादमा शिक्षाको क्षेत्रमा विशेष चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज पनि हामी यो शिक्षा क्षेत्रमा विशेष गरी अभिभावक शिक्षा भनेको के हो, यो अभिभावकलाई कसरी यो आफ्नो बालबालिकाको लागि कसरी कस्ता खालका कार्यक्रमहरू दिनुपर्छ र सँगसँगै अबको अभिभावक कस्तो हुनुपर्छ लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ। अहिलेको परिस्थिति हेर्ने हो भने कोरोनाको कहरमा छौँ हामी यति बेला र करिब 8 महिना नागिसकेको छ। यो 8 महिनाको समयमा यति बेला आम विद्यार्थीहरू आफ्नो अभिभावकसँग छन्, यानि कि आफ्नो घर परिवारसँग बसेका छन्। कतिपय विद्यार्थीहरू अनलाइनसँग जोडिएका छन् भने कतिपय घरमै बसिरहेका छन्। यो समयमा अभिभावकको भूमिका के कस्तो हुनुपर्छ र वास्तवमा अभिभावकसँग ती बस्ने बच्चाहरूले के कस्ता कुराहरू सिक्न सक्छन् र कसरी सिकाउनुपर्छ र अभिभावकले आफ्नो बच्चासँग रहँदाखेरि उनीहरूसँग कुरा कसरी गर्नुपर्छ, व्यवहार कस्तो गर्नुपर्छ लगायतका विषयमा आज हामी कुरा गर्नेछौँ। र कुराकानीको लागि यति बेला हामीसँग हुनुहुन्छ पूर्णम निरौला। उहाँ संस्थागत विद्यालय अभिभावक सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र विगत 25 वर्षदेखि सामाजिक क्षेत्रमा उहाँले विभिन्न कामहरू गर्दै आउनु भएको छ। र विशेष त उहाँको बारेमा भन्नुपर्दाखेरि उहाँले 25 वर्षको समयमा विद्यालय नपुगेका त्यस्ता बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउने काम गर्नुभएको छ। सँगसँगै कतिपय अभिभावकहरू आर्थिक रूपमा कमजोर हुनुहुन्छ, ती अभिभावकहरूलाई सहयोग गर्दै ती बालबच्चाको भविष्य सुनौलो पार्नको लागि उहाँले आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो टोलमा एउटा अभियान, सामाजिक अभियन्ता भएर भूमिका पनि निर्वाह गर्दै आउनुभएको छ। उहाँ एकजना सामाजिक अभियन्तासँग आज हामी यो विषयमा कुराकानी गर्नेछौँ। म्याम स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ म्याम? आराम हुनुहुन्छ। यो तिहारको माहौल सँगसँगै अब यहाँले भन्नुभएको छ, मैले थोरै विषयवस्तु पनि उठान गरेँ, यो अभिभावक शिक्षा भनेको के हो। तपाईँ फेरि अभिभावक सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अभिभावक यो शिक्षा, अभिभावकलाई यो शिक्षा दिनैपर्छ, तालिम दिनुपर्छ, अब अभिभावक शिक्षित हुनुपर्छ भन्ने कुराहरू उठिरहँदाखेरि वास्तवमा यो अभिभावक शिक्षा भनेको के हो, यहाँबाट कुरा सुरु गरौँ न। यो अभिभावक शिक्षा भनेको यो एकदमै महत्त्वपूर्ण कुरा रहेको छ। म पनि एउटा अभिभावक नै हुँ। मलाई कस्तो लाग्थ्यो भने मैले आफ्नो 2 छोराछोरी हुर्काउँदाखेरि मैले के महसुस गरेको थिएँ भने मैले एकदमै सही तरिकाले मेरो बच्चाहरू हुर्काएँ भनेर मैले महसुस गरिरहेको थिएँ। जब मैले आजभन्दा 1.5 वर्ष अगाडि अभिभावक शिक्षाको एउटा ट्रेनिङ प्राप्त गरेको थिएँ, त्यो ट्रेनिङ लिँदाखेरि जुन 7 दिनको पिरियड थियो त्यो ट्रेनिङमा लिँदै गइरहेको छु, हरेक स्टेपमा मैले कहाँ चाहिँ गल्ती गरेको रहेछु आफ्नो बालबालिका हुर्काउनको लागि, मैले त्यो महसुस गर्दै गर्दै गएँ। जब म कन्फिडेन्टका साथ मैले सही तरिकाले बालबालिका हुर्काएँ भन्ने व्यक्तिमा त म त्यति गल्ती थियो भने, जब अभिभावक शिक्षा र हामी अभिभावकहरूले चाहिँ बालबालिकालाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कति पनि दिमागमा नहुने अभिभावकहरूले आफ्नो बालबच्चालाई कसरी हुर्काइरहनु भएको छ, कुन तरिकाले हुर्काइरहनु भएको छ, एकथरी बा अभिभावक कस्तो हुनुहुन्छ भने मसँग पैसा छ, मैले जे भन्यो त्यो बालबाल मेरो बच्चाहरूलाई पुर्याउन सकेको छु, सक्छु, गरिरहेको छु, मैले होस्टलमा राखिदिन्छु, उसले भन्यो न चिप्सहरू, महँगा महँगा खानेकुराहरू, यस्तो कुराहरू उहाँहरूले लगिदिनु, एकतर्फीको अभिभावकको बालबच्चा त्यसरी हुर्किएका छन् भने एकतिर त्यो बाबु जुन अभिभावकसँग बच्चाहरूको दूरी एकदमै कम रहेको हो, माया नपाएको, माया नै नपाएको, एउटा बुवामा भनेको के हो, जब उनीहरूले महसुस गर्न नपाएको, होइन माया पाएको छैन भने उनीहरूले माया बाँड्न कसरी जानेको हुन्छ। एकतिर ती सम्भ्रान्त परिवारको बालबालिका भए, अर्कोतिर कस्तो हुन्छ भने आफ्नो दिनचर्या दैनिक ज्यालादारी मजदुरीबाट सकी नसकी बालबालिका हुर्काउनु पर्ने, उनीहरूलाई आफ्नै मानसिक
यातना भइरहेको हुन्छ. भोलि साउले गाली गर्ला कि भोलि काम गर्न नजाँदाखेरि भोलि यस्तो होला कि मैले बच्चा पढ उनीहरूले नजानेर आफ्नो बालबालिकाहरूलाई समय दिइरहेको छैन. अनि उनीहरूको बोल्ने तरिका जब आफूलाई उनीहरू अभिभावकहरूलाई तनाव भएको हुन्छ त्यो तनाव कहाँ पोख्ने भन्दाखेरि आफ्नो बालबच्चामा पोख्ने. अनि उनीहरूको मुखमा जे सिकेको छ त्यही कुराहरू बालबालिका सिक्छन्. अर्को कुरा के हुन्छ भने आर्थिक अवस्था कमजोर हुन्छ नि अभिभावकहरूको, त्यहाँ चाहिँ एउटा तनाव अर्थात् घर झगडा झै झगडा हुन्छ. त्यो उनीहरूले के बुझेको हुँदैन, यो झै झगडा बच्चाको अगाडि चाहिँ गर्नुहुन्न है भन्ने कुरा उनीहरूले बुझेको हुँदैन. त्यो कारणले त्यो बच्चाहरूको अगाडि झगडा गर्ने, त्यो बच्चाको मानसिकता के हुन्छ, पढ्ने बच्चा बढ्दो उमेरको बच्चा उनीहरूले सकेसम्म बाउआमासँग नजिक मायाको बोली उनीहरूले खोजिरहेको तर उनीहरूले के सुने छ, बाउआमा आफै तनावमा छन् आफै पीडित छन् उनीहरूले कुटाकुट मादक पदार्थ खाने बाउहरूले हरेक दिन जस्तो घरमा कलह मचाइरहेको हुन्छ. त्यो बच्चाहरूले कसरी उनीहरूको क्रिएटिभ उनीहरूको सिक्ने बेला हुन्छ, रमाउने बेला हुन्छ, बाउआमासँग नजिक हुने बेला हुन्छ, मिठो बोली सुन्न चाहेको बेला हुन्छ, त्यो उनीहरूले गर्न पाइरहेको हुन्छ. त्यही कारणले हामीले जो कोहीले पनि चाहे शिक्षक होस् चाहे डक्टर होस् चाहे इन्जिनियर होस् चाहे ज्यालादारी मजदुर होस् जसले पनि एउटा अभिभावक शिक्षा कसरी चाहिँ मैले आफ्नो छोराछोरीलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने लिन जरुरी छ अभिभावक शिक्षा भन्ने. वास्तवमा यो शिक्षा कस्तो हुन्छ, असल नागरिक यदि बच्चालाई बनाउनु छ भने अभिभावकहरू असल हुनु पर्यो, असल राम्रो बोली बोल्नु पर्यो उनीहरू. अहिले नेपालको कुरा गर्ने हो भने नेपालका अभिभावकहरू अधिकांश सबै अभिभावक हुनुहुन्छ होइन, एउटै बच्चा बालबालिकाको अभिभावक हुनुहुन्छ. अभिभावकहरू कस्तो हुनुहुन्छ, त्यो कस्तो प्रकारको अभिभावक? मैले अघि नै भनिहालेँ, एकातिर छन् यथेष्ट पैसा भएका सम्भ्रान्त परिवारहरू, उनीहरू आफ्नो बालबच्चाको लागि टाइमै दिन भ्याएको छैन, होस्टेलमा राख्दैछन्. जतिपय अहिले रगिसहरू यस्तो कतिपय कुलतमा फसेकाहरू तिनीहरू चाहिँ होस्टेलमा राखेको बच्चाहरूमा पाइया छ त्यो कुराहरू. अनि तिनीहरूले गर्दाखेरि एउटा माहौल बन्यो भने अर्को मैले भने निम्न वर्गहरू यो दुइटा त छँदैछ होइन. नेपालको कुरा गर्ने हो भने होइन जस्तो यहाँले भनिरहनु भने समस्या छ अभिभावकहरूमा, अभिभावकै कारण गर्दाखेरि बालबालिकाहरू पीडित अवस्थामा छन्, उनीहरू अभिभावकले जे सिकाए त्यही सिक्न बाध्य छन् भन्नुभयो. अभिभावक चाहिँ कस्तो हुनुपर्छ, कस्तो खालको अभिभावक हुनुपर्छ? अभिभावक भनेको एउटा कस्तो हुनुपर्छ भने एउटा उनीहरूलाई जतिसुकै पीडा भएको होस् न जतिसुकै दुःख होस् न त्यो बच्चाहरूलाई कसरी ट्रिट गर्ने त्यो कुरा चाहिँ उनीहरूले बुझेको हुनुपर्छ. मैले बालबालिकालाई उनीहरूलाई चाहिँ उनीहरूले के सोचिरहेको छन् उनीहरूले के मागिरहेको छ भन्छन् नि कथाले मागेपछि भन्छ, त्यस्तो खालको चाहिँ आफूले दिन सक्ने हुनु भने बच्चासँग भेट्दाखेरि सधैँ हाँस्ने खुसी हुने नरिसाउने मिठो बोली गर्ने कुनै कुरा भन्नै पर्ने पनि जरुरी हुन्छ बच्चा त्यो भन्नु छ भने शान्त भएर बुझाएर होइन फकाएर पनि बच्चा त जति फकायो उति फकिन्छ होइन. त्यसरी हामीले जस्तो कि बच्चाले माय कुरा कतिपय हामीले दिन सक्दैनौँ होला त त्यो बच्चालाई खुसी पार्नलाई फकाएर पनि उसलाई हामीले भुलाउन सक्छौँ नि त. अर्को कुरा चाहिँ कस्तो भने उनीहरूको चाहिँ एकदम सिक्ने जान्ने नयाँ नयाँ कुराहरू सुन्ने सिक्ने त्यस्तो बेला छ नि त. अब कोही बेला हामी ठुलो मान्छेहरू कुरा गरिरहेको छ भने बच्चाहरू चाहिँ के हो भनेर चासो दिइरहन्छ उनीहरूलाई सेयर गर्दै सुन्ने कुरा कहिले बिर्सिँदैन, बच्चाले बोलेको सत्य पनि हुन्छ अनि उनीहरूलाई चाहिँ हामीलाई नि सेयर गर्दै हुन्थ्यो भने हामीलाई चाहिँ मतलब गरेन उनीहरू मात्रै. जस्तै हामी नै आफ्नो साथीहरू भेट्यो भने मस्त कुरा गर्छौँ बच्चाहरू जाऊ त अनि उनीहरूले केही सोध्न पनि हामीलाई झिझ्याउन आउँदा पनि उता जा भनेर हामीले त्यो कुरा एकदमै गलत छ किनभने उनीहरूलाई त हामीले एभोइड गरिरहेको छौँ नि व्यवस्था गरिरहेका छौँ अनि उनीहरूले के सोचिरहेको हुन्छ भने उनीहरूको साइकोलोजीले चाहिँ जुन बेला पनि मलाई चाहिँ बाउआमाले चाहिँ मतर्फ चाहिँ हेरिरहेको छ मलाई ध्यान दियोस् साइकोलोजी चाहिँ त्यस्तो खालको हुन्छ. तर हामीले कति पनि कसै कुनै अभिभावकले पनि अहिले आफ्नो छातीमा हात राखेर सोच्नु होला
कुनै अविभागले पनि त्यस्तो व्यवहार गरेको मैले चाहिँ पाएको छुइनँ। अब कसरी हुर्काउने, कसरी बढाउने अनि कस्तो स्कुलमा बच्चा पढाउने यो अभिभावकको माथतको कुरा हो होइन। अब अभिभावकहरू यति बेला चाहिँ आफ्नो बच्चाहरू पढाउँदाखेरि फी महँगो भयो भन्ने कुराहरू पनि आइरहेको छ होइन, यो एकातिरको समस्या छ। अर्कोतिर घरमा 8 महिनादेखि बच्चाहरू बसिरहनु भएको छ, यो बेलामा कतिपय अभिभावक यहाँले भने जस्तै यो बच्चा धेरै घरमा बस्यो धेरै गाह्रो भयो भनेर महसुस गर्नु भएको छ। तर आफ्नो बच्चालाई घरमा बसेर यो 8 महिनाको एउटा अवसर हो नि त, धेरै भनौँ न स्कुलमा बसिरहेका बच्चाहरू आफूसँग बसे बेलामा त उहाँहरूले त यहाँले भने जस्तो एउटा मिठो बोल्न सिकाउने होइन, त्यसो एउटा अनुशासनको कुरा हुनसक्छ, एउटा अभिभावकसँग कसरी बोल्ने होइन, अनि समाजमा कसरी घुलमिल हुने, साथीभाइसँग कसरी खेल्ने, यी लगायतका कुराहरू अभिभावकले घरमा बसेका 8 महिनादेखि घरमा बसेका ती आफ्ना बालबच्चालाई सिकाउन सक्नुहुन्थ्यो नि। तर अहिलेको अभिभावकमा के देख्यो भने छिटो विद्यालय खोल्नु पर्यो, छिटो बच्चालाई किताब झोलाभरि बोकाएर, बोक्न नसक्ने किताब बोकाएर स्कुलमा पठाउनु भने एकदमै हतारो चटारो त्यो हामीले देखिरहेका छौँ। ती अभिभावकलाई अब कसरी घरमा बसेका बच्चालाई तपाईँ नै पनि सिकाउन सक्नुहुन्छ, शिक्षा भनेको सिक्नु हो, ज्ञान प्राप्त गर्नु हो भन्ने कुरा, घरबार घरमै छ शिक्षा भन्ने कुरा चाहिँ हामी कसरी सिकाउन सक्छौँ त, कसरी जनचेतना अभिभावकमा त्यो जनचेतना कसरी वृद्धि गर्ने? हजुरले जुन क्वेसन गर्नुभयो एन्सर पनि धेरै यहाँ आइसकेको छ होइन। म पनि यही विषयमा मलाई अस्ति एक ठाउँ भर्खर पनि क्लास भएको थियो, मैले सबै कुरा छोडेर तपाईँहरूले व्यवहार बच्चाहरूलाई व्यवहार कस्तो गर्नुभएको छ यो 8 महिनाको पिरियडमा भनेर मैले अवलोकन गर्नुभयो, त्यही कुरा मात्रै जानुभयो तपाईँ, त्यही कुरा मैले चाहिँ एउटा महिला समूहहरूमा 2-3 ठाउँ क्लास लिएको थिएँ। लिँदाखेरि मेरो फर्स्ट क्वेसन नै यही थियो, तपाईँहरूले बच्चाहरूलाई कस्तो व्यवहार गरिरहनु भएको छ। यो एउटा मौका थियो, मौका हो, जुन 8 महिना 8-8 महिना 9-9 महिना आफ्नो बाल बालिकासँग सँगै बस्न पाउनु त हजुरले भन्नुभयो नि, जुन उनीहरूलाई हतारो भइरहेको छ कि उनीहरूलाई फ्रिडम चाहिएछ, बच्चाहरूबाट मुक्ति चाहिएको एउटा कुरा। हामीलाई यो लकडाउनको पिरियडमा कति घुटन भयो महसुस गर्न सक्नुहुन्छ होला नि, 2 दिन हामीलाई घरमा चुप लागेर बस्नु पर्दाखेरि हामी कति घुटन भएर बस्नुपर्छ होइन। अब काम अब बाहिर निस्किन पाएको छैन, अब हामी ठुलो मान्छे धैर्य धारण गर्ने मान्छेलाई त यस्तो भएको छ भने त्यो बालबालिकाको हालत चाहिँ के भएको होला, उनीहरू त कुद्न पाएको थिए, खेल्न पाएको थिए, पढ्न पाएको थिए, उफ्रिन पाएको थिए स्कुलमा, त्यो त सबै वञ्चित भयो। यो हाम्रो यही महानगरपालिकामा कति ठाउँमा छ बालबालिकाको पार्क छैन, बालबालिका खेलाउने ठाउँ छ त्यो छैन, त्यो एकदम जरुरी पनि छ होइन। उनीहरूलाई एउटा कोठामा कोचेर अझ भाडामा बस्नेहरूको बिचोक हेर्नु, अब किनभने उनीहरूले त कोठा बाहिर निस्किएर यताउति गरे नि चकचक गर्छ भने घरबेटीले गाली गर्ने, बिचराहरू उनीहरू के गर्ने भन्दा त्यही मोबाइलमा झुन्टिने, एक त पढाइमा 3-4 घन्टा अनलाइन क्लास भनेर लिएको छ, अर्को कुरा उनीहरूले गर भने उनीहरूले के गर्ने, कि टिभी हेर्ने कि मोबाइल चलाउने, उनीहरूको मानसिकता चाहिँ के भइरहेको यो विषयमा कसले सोचेको छ, कसैले पनि सोचेको छैन, किन उनीहरूलाई कति पीडा भइरहेको छ। मेरो छोरी छ सानो, भाइको छोरी घरमा, उसले भन्छ मैले त कहिले त्यो साथीहरूसँग गएर उफ्रिनु जस्तो भएको छ मलाई भनेर, उसले जहिले दिनमा एकचोटि गुनासो गरेको हुन्छ होइन, अनि त्यो खेल्न पाइरहेको छैन, उसले के भने मलाई चाहिँ गाह्रो भइरहेको, मलाई बोर भयो, मलाई बोर भयो, मैले आफूले चाहिँ अलिकति बच्चाको बोर सम्झेको कारणले उसलाई साइक्लिङ लाने, यताउति खेलाउने, मेरो त ठाउँ थियो र पो गरेँ त, त्यो त्यो पाउनु भएको छ। ल ठिक छ, कतिपय अब खेलाउने एउटा त्यो पार्क नहोला तर एक त घुमाउनु त सक्नुहुन्छ, एक राउन्ड एउटा फ्रेस गर्नलाई मात्रै हो कि एक घन्टा बच्चाहरूसँग कहिले कुरा गरेर बस्नु, मैले भन्ने अभिभावकले गर्नुभएको छ बच्चालाई एक त्यो टाइम पनि समय दिनुभएको छ, समय पनि कस्तो हुन्छ, उल्टे व्यवस्था पहिले जस्तो गर्नुहुन्थ्यो त्यस्तै व्यवस्था गरिरहनु भएको छ, अनि अहिले त बच्चाहरूलाई एकदमै घुटन एकदमै गाह्रो, कतिपय बच्चाहरू त पहिलाको मानसिकतै अर्कै भइसकेको छ, त्यो घरमा अब त्यो लेडिजहरूलाई पनि कस्तो हुँदो रहेछ भने कतिपय बेरोजगारी भएर श्रीमानहरू घरमा बस्नुभयो यो लकडाउनको कारणले, घर झगडा हुने, घर झगडा अनि तनाव एकातिर श्रीमान
किचनमा चिया र खाजा बना भन्ने अर्कोतिर बच्चाको ठाउँ गर्दिने अनि त्यो महिलाको स्थिति के भएछ अनि त्यो श्रीमानलाई त भोक्न मिलेन ससुरालाई मिलेन के गर्ने होइन त्यही बच्चामा को पर्यो भन्दा बच्चा बालबालिका पर्यो है त्यो कारणले गर्दा एकदमै स्थिति त्यस्तो छ अब भनेपछि बच्चाहरू यो लकडाउनको मारमा परिरहेका छन् होइन अब यसको लागि त यो कारक भनेको हाम्रो अभिभावक नै हो अभिभावकले हामीले जनचेतना फैलाउनु पर्यो उहाँलाई सचेत गराउनु पर्यो बच्चालाई यस्तो गर्नु हुन हामीले यस्तो वातावरण बच्चा हुर्काउनु पर्छ किन बच्चाको वृद्धि विकास हुने भनेको यही उमेर हो भनेर त्यो सिकाउनको लागि महानगरपालिका छ ललितपुर महानगरपालिकाले त्यस्तो कुनै कार्यक्रमहरू गरेको छ ती महिलाहरू अहिले घरमा बसिरहेका रोजगारी गुमेका अभिभावक बुवा आमा दुवैलाई ती दुवै बुवा आमासँगै राखेर यस्तो तालिमहरू गोष्ठीहरू बच्चाहरूलाई चाहिँ कसरी हुन्छ सुरक्षित राख्ने कसरी हुन्छ सृजनशील काममा लगाउने घरमा बसेर कसरी सिकाएको काममा वृद्धि गर्ने त्यो कुरा समाजमा कसरी बोल्ने कसरी गुनमिन हुने यो कुरा कार्यक्रम केही गरेको छ महानगरले योभन्दा जस्तै योभन्दा डेढ वर्ष अगाडि एउटा अभिभावक शिक्षा भन्ने महानगरपालिकाले नै महानगरपालिकाको चाहिँ त्यस्तै 24-25 वडा सदस्य लगायत अरू 1-2 राखेर ट्रेनिङ एउटा लिएको थियो त त्यो ट्रेनिङ लिएपछि उहाँहरूले चाहिँ अरू आफ्नो समुदायमा पनि गर्नुपर्ने थियो जस्तै हाम्रो हाम्रो वडाबाट पनि 2 पठाइएको थियो म पनि पढेको थिएँ त्यसमा हामीले एउटा क्लास 2 लियौँ अभिभावक शिक्षाको तर के भयो भने त्यो लिएको अभिभावकहरू एकदमै खुसी हुनुभयो हामीलाई पनि कस्तो भने त्यो अभिभावकहरूलाई ट्रेनिङ लिएपछि उहाँहरूलाई खाजा पाउनु पर्यो स्टेसनरीहरू चाहियो त्यसमा बुकहरू पनि हुन्छ त्यो बुकहरू दिनु पर्यो यसको लागि हामी आफ्नै पर्सनल खर्च गरेर त हामी गर्न सक्दैनौँ नि त हामीले व्यक्तिगत रूपमा अलिअलि कुरा सेयर गरिदिने भनेको अलग कुरा हो हामीले जानेको हिसाबमा तर एउटा कार्यक्रमै चलाउन त केही बजेट महानगरले त महानगरमा त त्यस्ता बजेटहरू आएको छ नि त अब यसपालि चाहिँ हामी अभिभावक शिक्षाको लागि केही बजेट राख्ने भन्ने हाम्रो पनि कुरा थियो होइन तर के भयो भने हरेक कार्यक्रम चाहिँ अब कोभिडलाई छुवाएर गर्नुपर्छ हेनतेन भन्ने कुरा आयो होइन अब त्यही पनि हामी हाम्रो वडामा 1-2 त गरौँला तर यो हरेक महानगरपालिकाले चाहिँ हरेक ठाउँ ठाउँमा अहिले बरु तराईतिर चाहिँ यस्ता कक्षाहरू भइरहेछ रेडियोबाट टेलिभिजनबाट अभिभावक शिक्षा भनेर अब कुरा अभिभावक शिक्षालाई कसरी जनचेतना फैलाउने एकातिर छ एकातिर अभिभावक रोजगारी गुमेको छ यो पनि महानगरले सोच्नु पर्यो मानौ न 1 7 मात्र काम दिन सक्यो भने पनि त किनकि एउटा तनावमुक्त त हुन सक्छ नि त अभिभावक पनि तनावमा छन् बच्चा पनि तनावमा छन् अहिले समस्या त्यो देखिएको छ नि त त्यसले गर्दा त्यसको मारमा बालबच्चाहरू परेका छन् कहिले विद्यालय खोल भनेर आक्रोश पोखिरहेका छन् यो सँगै शुल्कको कुरा छ नि त तपाईँहरूले अब म यो अभिभावक सँगसँगै अभिभावकलाई जनचेतना फैलाउने कार्यक्रम महानगरले गरेको छ तपाईँहरू पनि सक्रिय भएर लाग्नु भएको छ ठिक छ एउटा प्रभावकारी एउटा राम्रो कार्यक्रम छ यो कार्यक्रम मार्फत पनि तपाईँले फेरि जुन हामीसँग गरिरहनु भएको छ नि तपाईँ एउटा सामाजिक अभियन्ता भएको भएर तपाईँले बच्चाहरूको स्थिति के छ अभिभावकको स्थिति के छ बच्चाहरू कसरी त्यहाँनिर बसिरहेका छन् त्यो कुरा तपाईँको महानगर तपाईँ एउटा वडा सदस्य भएको नाताले तपाईँले हेर्नुभएको होला त्यो गरिदिनु होला मेरो अनुरोध पनि छ किनकि बच्चाहरू अभिभावकको चपेटामा नपर्यो होइन बच्चाहरूले जति बच्चाको एउटा अधिकार हुन्छ एउटा आमा बाबा पाउने माया ममता स्नेह उसलाई खाना पाउने बस्न पाउने एउटा बच्चाको अधिकार नैसर्गिक अधिकार हुन्छ होइन त्यो चाहिँ वञ्चित नहोस् यो यसको लागि तपाईँहरू जस्ता व्यक्तिले त्यो पहल गरिदिनु होला र सँगसँगै अभिभावकलाई रोजगारीसँग कसरी जोड्ने जो रोजगारी गुमेको छ नि त तपाईँ त वडा सदस्य पनि हुनुहुन्छ त्यस्तो केही योजना ल्याएको छ त्यो रोजगार गुमेका आर्थिक यहाँले भन्नु निम्न वर्गका परिवार पनि हुनुहुन्छ अभिभावक त्यस्ता ती अभिभावकले कसरी पढाउने यसरी खुलिहाल्यो भने कसरी भर्ना गर्ने त्यो समस्या बुक कसरी किन्ने फी कसरी तिर्ने त्यो तनावमा छ नि त अभिभावकको समस्या दूर गर्नको लागि के गर केही पहल छ त्यस्तो हामीले चाहिँ यो अहिले अनलाइन कक्षाहरू पनि भइरहेको छ अब हाम्रोमा त लगभग सबैतिरै पढाइ भइरहेको छ यसमा चाहिँ एकदमै आर्थिक अवस्था कमजोर भएको अभिभावक हुनुहुन्छ भने हामीले त अझ योभन्दा अगाडि उहाँहरूलाई भेला गरेर राहत पनि
अलिकति केही रातमा के दिनुभयो खासमा हामीले चाहिँ खासै भन्यो भने अब उनीहरूलाई खानेकुराहरू चामलहरू यस्तो कुराहरू तर विशेष गरी चाडपर्वमा पनि राहत दिनुपर्ने हो दिएको छ कि छैन यो पछिल्लो पिरियडमा चाहिँ हामीले धान्नै नसक्ने नि स्थिति आयो होइन हजुर हजुर अनि त्यो पछिल्लो पिरियडमा छैन तर अगाडि चाहिँ हामीले बालबालिका हाम्रो चाहिँ क्लब पनि छ बालबालिकाको होइन त्यो क्लबको बच्चाहरूलाई आर्थिक अवस्था कसको कमजोरी छ उहाँहरूलाई बोलाएर हामीले उहाँहरूलाई राहत दिएको बालबालिका क्लबमा कतिजना बालबालिका छन् हाम्रो जम्मा एउटा क्लबमा त्यस्तै सोह्रजना सोह्रजना दुईवटा क्लब छ हाम्रो ओडामा चाहिँ हाम्रो ओडा त्यति ठुलो पनि त्यसरी बालबालिकाको लागि भनेर दुईवटा क्लब भए पनि हामीले कार्यक्रम गर्दा गर्दा बालबालिकाको कार्यक्रममा चाहिँ हाम्रो बाल संरक्षण समिति छ त्यसको चाहिँ म संयोजक पनि हो बालबालिका हेर्ने जिम्मा चाहिँ मैले नै पाएको छु ओडामा कसरी चाहिँ बालबालिकाको हेरविचार समस्या गरिरहनु भएको छ हामीले चाहिँ योभन्दा अगाडि चाहिँ उनीहरूलाई अब छुट्टीको बेलामा कार्यक्रमहरू राख्ने जनचेतना जस्तो त्यस्तो कार्यक्रमहरू राख्ने कहिलेकाहीँ अवलोकन भ्रमणहरू हामीले चाहिँ उपत्यका बाहिर त लान सकेको छैन किनभने अरूको उपत्यकाभित्र पनि त्यस्ता प्ले हामीले यो नमो बुद्ध यता धुलीखेल यतातिर होइन हामीले यता वरिपरि अब कहिलेकाहीँ जू त्यसरी क्लबको भाइ बहिनीहरूलाई लिएर अनि अरू कार्यक्रम गर्दा चाहिँ त्यो क्लबको लगायत ओडाको सबै बालबालिकालाई हामी समेटेर त्यसरी हाम्रो ओडामा चाहिँ हामीले गरेको छौँ जस्तो लाग्छ यस्तो चाहिँ अरूतिर पनि होस् भने कुनै बालबालिकाहरू चाहिँ उनीहरूको मानसिक तनाव हुन्छ कि हामी चाहिँ सोच्छौँ ठुला मान्छेको मात्रै मानसिक पीडा होला भन्ने बालबालिका समस्या के अनि बालबालिकाको कसैको अब भन्नै पर्दाखेरि यौनजन्य कसैले अब यसरी नचाहिने ठाउँमा हात हाल्ने गर्ने यस्तो भएको उनीहरूले सेयर गर्न सकिराख्नु हुँदैन कि अनि यस्तो कुराहरू चाहिँ हामी अहिले हेर्ने भने नेपालमा जस्तो कि भनौँ न ठुलो उमेरसम्मका महिलाहरूले युवतीहरूले किशोरीहरूले प्रतिकार गर्ने हुँदाखेरि यो रेप केसबाट भनौँ बलात्कारको केसबाट यौनजन्य क्रियाकलापबाट चाहिँ उनीहरूले प्रतिकार गरेको सुरक्षित हुन पाएका छन् तर यी बालबालिकाले प्रतिकार गर्न नसक्ने बालिकाहरूले विशेष गरी प्रतिकार गर्न नसक्ने त्यसले गर्दा ती बालिकाहरू चाहिँ पछिल्लो समय हामी देख्न सक्छौँ अहिले देशीको कुरा गर्ने देशी भनौँ न भित्र कुरा गर्ने हो भने अधिकांश बालबालिकाहरू यौन दुर्व्यवहारमा परेको हामी देख्न सक्छौँ त्यसले गर्दाखेरि अभिभावकले पनि एक्लै आफ्नो बालबालिकालाई छोड्नुहुन्न यदि तपाईँहरूले जस्तो जुन ठाउँमा यस्ता सङ्घ संस्था खोलेको ठाउँमा पनि बालबालिकामाथि यौन दुर्व्यवहार भएका घटना थुप्रै छन् यहाँले भन्नुभयो नि यहाँले जुन केयर गरेको छौँ भन्नुभयो एउटा बालकमाथि एउटा बालिकामाथि यौन दुर्व्यवहार भइरहेको छ होइन त्यसले गर्दाखेरि बालिका सुरक्षित छैनन् भन्ने कुरा आएको छ कि अहिले पछिल्लो समय हेर्ने हो भने समाचार पढ्ने हो भनेदेखि बालिकाहरू धेरै बलात्कारको केसमा परेका छन् अब यी बालबालिका कसरी बचाउने कसरी जोगाउने भन्ने चुनौती छ एउटा अभिभावकमा तपाईँले यो जुन उठाउनु भएको छ नि तपाईँसँग रहेका ती बालिकाहरू कतिको सुरक्षित छन् यौन दुर्व्यवहार कुरा भन्यो नि यस्तो घटना घटिरहेको छ होइन ती बालबालिका त्यस्तो घटना घट नदिनुको लागि के गर्दै हाम्रो हामीले गरेको हकमा चाहिँ बालबालिकाहरूलाई चाहिँ हामीले जनचेतना कार्यक्रम भिडियोहरू देखाएर कसैले नराम्रो व्यवहार गरे तुरुन्तै प्रतिकार गर्ने होइन भनेको यो गलत छ यो सही छ उनीहरू छुट्याउन सक्ने हामीले बनाएको छ भिडियोबाट तपाईँले त्यो सिकाउनु भएको छ भिडियोबाट चाहिँ उनीहरूले चाहिँ अब मेरो सानो 10 वर्षको छोरी पनि मलाई त यहाँ छोयो नि भन्ने ऊ भइसक्यो होइन त्यस्तो खालको उनीहरूलाई त्यतिसम्म मात्रै चेतना भयो भने उनीहरू बस्न सक्छ अनि उनीहरूलाई चाहिँ हामीले कस्तो व्यवहार गरेको छौँ भने एउटा अभिभावक हामी उनीहरूको मिल्ने साथी उनीहरूले हामीलाई हरेक कुरा सेयर गर्न सकोस् जब यो कुरा कहाँ बिग्रिएको छ भन्दाखेरि आफ्नो कुरा चाहिँ आफ्नो अघि झैझगडाको कुरा आएको थियो नि जहिले बाउआमाको झगडा जहिले आमा तनावमा जहिले बाउ तनावमा मलाई पीडा परेको छ कसरी सुनाउन सक्छ बच्चाले त्यो बच्चाले कसरी आमालाई सेयर गर्न सक्छ त्यो आमा भनेको
एउटा साथी जस्तो व्यवहार हुनुपर्छ एउटा के घटना आज भन्दा दुई हप्ता अगाडि एउटा सामाजिक सञ्जालमा एकदमै यो भाइरल भएर आइरहेको छ एउटा बुवाले चारवटा छोरी हैन भन्नु न आफ्नै छोरीलाई चाहिँ वर्षौंदेखि देखिछे भन्नु न त्यो र शारीरिक सम्पर्क गर्दै आइरहेको उले भन्न नसकेको पछि आमाले थाहा पाइसकेपछि ती आमाले एउटा उजुरी दिएर उनलाई यो कारबाही गर्नको लागि दायरामा ल्याउनु भएको छ आफ्नै बाबुबाट छोरीहरू असुरक्षित छन् भने अब त्यो धेरै समस्या छ महिला एउटा बच्चाहरू कसरी सुरक्षित हुने त यो समस्या धेरै बढिरहेको छ मेन कुरा उनीहरूले आफ्नो कुराहरू शेयर गर्न नपाउनै नै समस्या भइरहेको छ कि जब उनीहरूले आफ्नो कुरा आफ्नो जस्तो कि बुवाले त्यस्तो व्यवहार गर्न सुरुदेखि नै उसले त्यो कुरा आफ्नो आमालाई राखेको भएदेखि उनी बस्थे नि त तर समय बितिसकेका थियो उसले बच्चाले शेयर गर्न सकेन कि त्यो नसक्नु कारण चाहिँ आमाले बुवालाई कुटिरहन्थ्यो भन्ने कुरा पनि आएको छ नि त आमाले आमालाई आमा पनि बुवाबाट धेरै पीडित हुनुहुन्थ्यो त्यसले गर्दा त्यो एउटा घराइसी समस्या थुप्रै थियो कलह थियो त्यसले ती छोरीले भन्न सकिनन् होइन त्यो समस्या त्यो छ नि यस्ता यो त देखिएका र एउटा कसैले हिम्मत गरेर बाहिर ल्यायो आफ्नो श्रीमान यो अवस्थामा चाहिँ यस्तो रहेछ अपराधी रहेछ भनेर लिएर आयो त यस्ता घटना समाजमा थुप्रै भएका छन् हाम्रो आँखाले देखेका छन् तर पनि हामी ढाकछोप गर्छौँ लुकाउँछौँ त्यसमा के हुन्छ इज्जतको सवाल हुन्छ जब कि एउटा छोरी लुटिन्छन् होइन त्यहाँ व्रतकादेखि थुप्रै यौनजन्य क्रियाकलाप हुन्छ त्यसलाई चाहिँ हामी ढाक्छौँ भने इज्जत समाजमा इज्जत बचाउनको लागि हामी यो सब लुकाइन्छ तर यो चिन्ह जरुरी छ कि छैन एकदमै जरुरी छ त्यो कुरा त एउटा कुरा हामीले बच्चैदेखि चाहिँ उनीहरूको कुरा सुनिदिने मैले यही कुरा दोहोऱ्याइरहेको छु किनभने एकदमै मोस्ट इम्पोर्टेन्ट साथी जस्तो व्यवहार गर्नु पर्यो अभिभावकले होइन भने यो कुरा जुन कुरा अघि भन्नुभयो जुन बाउले नि बलात्कार गरेछ यही घटना सेम घटना आमाले नि यो कुरा बाहिर ननिकाल भनेर छोरीलाई थुम्थुम्याएको पनि छ काई ओ छ छ छ छ किनभने इज्जतको कुरा भयो त्यही समाजको डरले डर भयो भोलि यस्तो अब त्यो बाउ जेलमा जान्छ आमाले बच्चाहरूलाई के कसरी हुर्काउने बढाउने त्यो समस्याले त्यही आमाले छोरीलाई चाहिँ नबोल भनेको घटना पनि छ एकदमै दयनीय अब हामी कार्यक्रमको अन्त्यमा छौँ यस्ता भनौँ न यौनजन्य क्रियाकलाप लगायत थुप्रै समाजमा घटेका घटनाहरू छन् त्यसको भनौँ न त्यसको समस्यामा पर्ने भनेकै छोरी हो बालबालिका हो अभिभावकलाई के भन्नुहुन्छ अन्त्यमा तपाईँ अभिभावकलाई आफ्नो बालबालिका बच्चा कुन अवस्थामा छ उनीहरूको पीडा केही छ कि उनीहरूको आफ्नो बालबालिकाको कमसेकम साइकोलोजी बुझिदिनु पऱ्यो बाबुआमाले अभिभावकले होइन उनीहरूले सेयर गर्ने उनीहरूको हरेक कुरामा जस्तै उनीहरू स्कुल जान्छन् अहिले पो स्कुल जाँदैनन् स्कुल जान्छन् उनीहरूको दिनभरिको क्रियाकलाप के हेर्नु पर्यो हेर्नु पर्यो के गरिरहेको छ के गरिरहेको के गर्न चाहन्छ उसलाई के समस्या छ अनि साथी जस्तो गरेर उसको कुरा सबै धुत्ने यो चाहिँ मेरो पनि अनुभव हो सबै धुत्ने अनि त्यसपछि सरसल्लाह सजेसन छ त्यसपछि मात्र दिने एकैचोटि तैँले किन यस्तो गरिस् उस्तो गरिस् भनेर आमाले झम्टिन खोज्छ भने उसले कसरी आफ्नो गर्दै गर्दैन नि त्यो कारणले फर्स्ट अफ अल त उनीहरूसँग एकदम साथी घुलमिल हुनु पर्यो साथी जस्तो व्यवहार गर्नु पर्यो त्यसपछि बच्चालाई हामीले सुरक्षित राख्न सक्छौँ है हस् म्याम समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर कार्यक्रम विशेष संवादमा आज हामीले करिब 8 महिनादेखि घरमा बसेका बालबालिकाहरूको अवस्था र यो अवस्थामा अभिभावकको भूमिका के कस्तो रहन्छ र अहिलेको नेपालमा रहेका अभिभावकहरूको अवस्था लगायतका विषयमा आज हामीले कुराकानी गर्यौँ विशेष संवादबाट म सचिता पनि बिदा हुन्छु बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते